लुका एक अध्याय भूमिका हाम्रा माझमा घटेर पूरा भएका घटनाहरूको विवरण संग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए। माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो, ताकि तपाईँलाई बताइएका विषयहरूको सत्यता तपाईँलाई थाहा होस्। 32 दिने यूहन्नाका जन्मको भविष्यवाणी। यहुदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पूजाहारी थिए। तिनकी पत्नी हारुन वंशकी थिइन्। तिनको नाउँ एलिसिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्नो दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीतिअनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। तर दूतले तिनलाई भने, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाई भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ योहन्ना राख्नु। तिमीलाई रमाहाट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमध्ये र अरू कुनै पनि मध्ये कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले परिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूको मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याइएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भएँ र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। स्वर्गदूतले तिनलाई भने, म गब्रियल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु। तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैनन्, तबसम्म तिमी गुङ्गो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछन्। मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए। तिनी बाहिर निस्केर आउँदा उनीहरूसँग बोल्नै सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे अनि तिनी गुङ्गो भइरहे। तिनको सेवाका दिन समाप्त भएपछि तिनी आफ्नो घर गए। यसपछि तिनकी पत्नी एलिसिबा गर्भवती भइन् र 5 लुकेर बसिन् र यसो भनिन्, मानिसहरूको बिचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको हो। येशूको जन्मको भविष्यवाणी। 6 परमेश्वरले गब्रियल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए, जसको मगनी दाउदका घरानाका योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ।
अब हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशु राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परम प्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियम स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ किनकि म एक कन्या हो। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैठौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट विदा भए। मरियम र एलिसिबाको भेट। ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिसिबालाई अभिवादन गरिन्। जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन् र एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। म माथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुकी आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। तिनी धन्यकी हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। मरियमको स्तुति गान। अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमहाट गर्दछ, किनकि उहाँले आफ्नी दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्, किनभने उहाँ जो शक्तिशाली हुनुहुन्छ उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ। उहाँको नाउँ पवित्र छ, उहाँको भय मान्यहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। उहाँले आफ्नो बाहुलीको सामर्थ्य प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई छरपष्ट पार्नुभएको छ। उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ र दिनहरूलाई उचाल्नु भएको छ। भोकाएकाहरूलाई उहाँले असल चिजहरूले तृप्त पार्नुभएको छ र धनीहरूलाई उहाँले रित्तै हात पठाउनु भएको छ। उहाँले आफ्नो कृपा स्मरण गरेर आफ्नो सेवक इजरायललाई सहायता दिनुभएको छ र हाम्रा पुर्खाहरूलाई भन्नुभए चाहिँ अब्राहम र उनको भावी सन्तानलाई सदाको निम्ति दया देखाउनु भएको छ। मरियम तिनीसँग प्राय 3 महिना बसेर आफ्नो घर फर्किन्। 32 दिने योहन्नाको जन्म। अब एलिसिबाको सुत्केरी हुने बेला आयो र तिनले एउटा छोरा जन्माइन्। परमप्रभुले तिनीमाथि उहाँको ठुलो अनुग्रह देखाउनु भएको छ भन्ने सुनेर तिनका छिमेकीहरू र नातेदारहरू तिनीसँग रमाए। 8 दिनमा तिनीहरू बालकलाई खतना गर्न आए र त्यसको नाउँ त्यसको बाबुको नाउँ जस्तै जकरिया राख्न लागेका थिए। तर त्यसकी आमाले भनिन्, होइन, त्यसको नाउँ योहन्ना राखिनेछ। तिनीहरूले तिनलाई भने, तिम्रा नातेदारमा यस्तो नाउँ भएको कोही छैन। तब तिनीहरूले त्यसका बाबुलाई इसारा गरी सोधे, तिमी यसको नाउँ के राख्न चाहन्छौ? तिनले एउटा लेख्ने पाटी मगाएर त्यसको नाउँ योहन्ना हो भनेर लेखिदिए। तिनीहरू सबै छक्क परे। तुरुन्तै तिनको मुख खुल्यो र तिनको वाक्य फुट्यो र तिनी परमेश्वरको प्रशंसा गर्न लागे। तिनीहरूका सबै छिमेकीमा डर छायो। यहुदियाको जम्मै पहाडी मुलुकभरि यस घटनाको चर्चा फैलियो। यी कुरा सुन्नेहरू सबैले यो बालक पछि कस्तो हुन्छ होला भनी आफ्नो मनमा गुने, किनकि परमप्रभुको बाहुली त्यसमाथि थियो। जकरियाको स्तुति गान। त्यसका बुवा जकरिया आत्माले भरिएर अगमबाणी बोल्न लागे
इजरायलका परमप्रभु परमेश्वरको प्रशंसा होस्, किनभने उहाँ आउनुभएको छ र आफ्नो मानिसहरूलाई उद्धार दिनुभएको छ। उहाँले हाम्रा निम्ति आफ्नो दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नुभएको छ। जसरी उहाँले प्राचीन कालदेखि नै आफ्नो पवित्र अगमवक्ताहरूको मुखद्वारा बोल्नुभयो कि हाम्रा शत्रुहरूबाट र हामीलाई घृणा गर्नेहरू सबैका हातबाट हामी उद्धार पाऊँ। उहाँले हाम्रा पुर्खाहरूलाई कृपा देखाउनलाई र आफ्नो पवित्र करार स्मरण गर्नलाई, जुन शपथ उहाँले हाम्रा पुर्खा अब्राहमसँग खानुभएको थियो, कि हामी हाम्रा शत्रुहरूको हातबाट मुक्त हौँ र निर्भयता साथ हाम्रा समस्त जीवनभरि पवित्रता र धार्मिकतामा उहाँको सामुन्ने उहाँको सेवा गर्न पाऊँ। हे बालक, तिमी सर्वोच्चको अगमवक्ता कहलाइने छौ, किनकि तिमी प्रभुको अघिअघि उहाँको मार्ग तयार पार्न जानेछौ, उहाँको जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई। हाम्रा परमेश्वरको कोमल कृपाको कारणले स्वर्गबाट बिहानको ज्योति हामीमाथि पर्नेछ र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर ढोर्याइनेछन्। अनि बालक योहन्ना बढ्दै र आत्मामा बलिया हुँदै गए र इजरायलीहरू कहाँ खुल्ला रूपमा देखा नपरुन्जेल तिनी उजाड स्थानमा नै बसे।